युक्रेनी नगर बुच्चामा भएको आम हत्याप्रति अन्तर्राष्ट्रिय समुदायले निन्दा व्यक्त गरेका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले त्यहाँ छरिएका कङ्कालहरूको दृश्य निराशाजनक भएको बताएका छन्। जर्मनी, फ्रान्स, ब्रिटेन र नेटोका नेताहरूले आफू स्तब्ध भएको प्रतिक्रिया दिएका छन्। युरोपेली आयोगका प्रमुखले त रुस विरुद्ध थप प्रतिबन्ध लगाउने चेतावनी नै दिएका छन्। भिडियोमा सर्वसाधारणहरूको शव सहर र पछाडिपट्टिका गल्लीमा त्यसै छाडिएको अवस्थामा पाइएको छ। कतिपय शव हातहरू पछाडि बाँधिएको अवस्थामा पाइएको छ। रुसले ती तस्विरको सत्यताबारे प्रश्न उठाउँदै बुच्चामा युक्रेनी कट्टरपन्थीका उत्तेजनात्मक कदमबारे छलफल गर्न सुरक्षा परिषदको आपतकालीन बैठक डाकिनुपर्ने अनुरोध गरेको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्नो देशले रुस विरुद्धको लडाईँ जित्ने दावी गरेका छन्। युक्रेनी सर्वसाधारणहरूलाई रुसले निशाना बनाएकोमा निन्दा गर्दै एउटा भिडियो सन्देश मार्फत उनले यस्तो बताएका हुन्। यसअघिका युक्रेनका अभियोजकहरूले 400 भन्दा बढी शवहरू कियेभ नजिकै नगरहरूमा फेला परेको बताएका थिए। जेलेन्स्कीले रुसले ती क्षेत्रहरूबाट फिर्ता हुने क्रममा युक्रेनी विरुद्ध नरसंहार गरेको भन्दै रुसी अपराधलाई दण्डित गर्न नयाँ प्रतिबन्ध मात्रै पर्याप्त नहुने बताएका छन्। कियेभ नजिकैको एउटा युद्ध क्षेत्रबाट रुसी फौजहरू फर्कने क्रममा जथाभावी हत्या गरिएको दावी गरिएको छ। युक्रेनी विदेश मन्त्रीले रुसी फौजले योजनाबद्ध रूपमा नरसंहार मच्चाएको दावी गरेका छन्। उक्त सहरबाट लिएका तस्विरहरूमा व्यापक विध्वंस र छरिएका शवहरू देखिन्छन्। युक्रेनी फौजले कम्तीमा 20 जनाको मृत पुरुषका शव फेला पारेको र त्यसमध्ये कतिपयका हात पछाडिबाट बाँधिएको अवस्थामा भेटिएका छन्। एउटा अमेरिकी प्रविधि फर्मले बुच्चामा सामूहिक चियान पत्ता लगाएको ठाउँमा 45 फुट गहिरो खाडल रहेको भूपग्रहका तस्विरले देखाएको जनाएको छ। मार्च 31 लिएका तस्विरले म्याक्सर टेक्नोलोजिजले लिएको सो तस्विरमा त्यहाँ खन्ने काम भएको बताइएको छ। ती तस्विरलाई पुष्टि गर्न नसकेको बीबीसीले उल्लेख गरेको छ। तर सिएनएनको एउटा टोलीले उक्त सामूहिक चियान स्थलमा शवहरू देखेको जनाएको छ।